चुनावी घोषणा पत्र लेखनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली लाँकुरी भन्ज्याङमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई गिरिजाबाबुसँग हस्ताक्षर सम्झौता गर्नु भनेकै प्रचण्डले रुखमा भोट हाल्नु हो। निर्वाचन आयोगद्वारा 3 राजनीतिक दलको चुनाव चिन्ह हेरफेर। प्रचण्ड र सीके राव सहित 6 जना र 8 वटा संस्थालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। जसपासँग गठबन्धन गरेको भन्दै एमाले केन्द्रीय सदस्यद्वारा राजीनामाको घोषणा। आफ्नै पार्टीका अन्य उम्मेद्वारलाई तीर चुनाव चिन्ह दिएर आफू सूर्यमा चुनाव लड्दै गर्नुभएका कमल थापालाई यसपटक पनि छैन सुखद अवस्था। स्वतन्त्र पार्टीद्वारा अर्का स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई समर्थन गर्ने घोषणा। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत हिजो भएको खेलमा कसले जिते स्वर्ण, कसको नतिजा कस्तो आयो, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय अधिवेशन आजबाट सुरु। राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि चुनिने लगभग निश्चित। जलवायु परिवर्तनका कारण विश्वलाई नै त्रासदी। श्रीलङ्कामा 21,000 भन्दा बढी बाढीको चपेटामा। विश्व भोकमरी सूचाङ्कमा नेपाल 81औं स्थानमा। नेपालको अवस्था भारत, पाकिस्तान र बङ्गलादेशको भन्दा राम्रो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तिहारमा अत्याधिक प्रयोग हुने ओखर खानुका फाइदाहरू के हुन्, दैनिक कति र कसरी खाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। आज मिति 2079 साल असोज महिनाको 30 गते आइतबार, इस्वी सम्मत 2022 अक्टोबर 16 तारिक। आज विश्व खाद्य दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नबिर्सिनुहोला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईले हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ चुनावी घोषणा पत्र लेख्न एमाले अध्यक्ष केपी शर्मा ओली लाँकुरी भन्ज्याङमा पुगेको प्रसङ्गबाट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मङ्सिर 4 गते हुने संसदीय चुनावका लागि पार्टीको घोषणा पत्र लेख्न ललितपुरको लाँकुरी भन्ज्याङ पुग्नु भएको छ। शनिबार उहाँ एमालेका केही नेताहरूसहित लाँकुरी भन्ज्याङको एउटा रिसोर्टमा पुग्नु भएको हो। ओलीले त्यहाँ घोषणा पत्र तयारीका क्रममा प्राप्त सुझावहरूको अध्ययन, विश्लेषण र मस्यौदा लेखनको काम गरेको उहाँको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन प्राकृतिक र स्वाभाविक रहेको बताउनु भएको छ। सत्ता गठबन्धन दलका कार्यकर्ताहरूको प्रशिक्षणमा दाहालले 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता गर्ने दलहरू बीच गठबन्धन स्वाभाविक रहेको बताउनु भयो। एकाथरी माओवादी साथीहरूको कुरा सुन्छु, कसरी रुखमा भोट हाल्ने, अर्कोतिर कसरी हँसिया हतौडामा भोट हाल्ने भनेको सुन्छु। दाहालले भन्नुभयो, यदि तपाईलाई रुखमा भोट हाल्न मन लाग्दैन, हात उठ्न गाह्रो मानेको छ, हँसिया हतौडामा भोट हाल्न हात कामेका छन् भने विस्तृत शान्ति सम्झौताको महत्त्व बुझ्नु भएको छैन, संविधान सभाको महत्त्व बुझ्नु भएको छैन भन्ने प्रमाणित हुन्छ। यस क्रममा 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता गर्दा नै आफूले रुखमा भोट हालिसकेको भन्दै दाहालले गिरिजाप्रसाद कोइरालासँग गरेको शान्ति सम्झौताको स्मरण गर्नुभयो। मैले रुखमा भोट त्यतिबेलै हालिदिएको, गिरिजाबाबुसँगै हस्ताक्षर र सम्झौता गर्नु भनेको प्रचण्डले रुखमा भोट हाल्नु हो, गिरिजाबाबुले प्रचण्डसँग सम्झौता गर्नु भनेको हँसिया हतौडामा भोट हाल्नु हो, उहाँले भन्नुभयो। इतिहासको एक कालखण्डमा आम्ने सामने गरेको पार्टीमा राजनीतिक र भावनात्मक सम्बन्ध र सुदृढ हुनु अस्वाभाविक नरहेको पनि उहाँको भनाइ थियो। त्यस्तै 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताबाट नयाँ राजनीतिक परिवर्तनको युग सुरुवात भएको बताउनु भयो। साथै दाहालले अब हिंसा नभएर समृद्धिका लागि अगाडि बढ्ने बताउनु भयो। प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएका दाहाल यति बेला गोर्खामा हुनुहुन्छ। यसअघि चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित दाहाल यसपटक आगामी मङ्सिरमा हुने निर्वाचनमा गोर्खा 2 बाट उम्मेदवारी दिनुभएको छ, जुन क्षेत्रबाट यसअघि बाबुराम भट्टराई नेपाली कांग्रेसको समर्थनमा निर्वाचित हुनुभएको थियो। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो योजना अनुसार उम्मेदवारी दर्ता गर्न जाँदा बाजा नबजाएको भन्दै निर्वाचन आयोगमा स्पष्टीकरण पेश गर्नुभएको छ। आइतबार उम्मेदवारी दर्ताका लागि गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 को कार्यालय जाँदा बाजाको प्रयोग भएको भन्दै निर्वाचन आयोगले दाहाललाई स्पष्टीकरण सोधेको थियो। शनिबार गठबन्धनमा रहेका दलहरू बीचको संयुक्त कार्यकर्ता प्रशिक्षण कार्यक्रममा दाहालले आफूले लिखित स्पष्टीकरण दिएर आएको जानकारी दिनुभएको छ। कांग्रेस केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँडले
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोजगारीका लागि स्थानीयलाई प्राथमिकता दिइने आश्वासन दिनुभएको छ। विमानस्थलमा नयाँ रोजगारी खुलेका बेला स्थानीयले प्राथमिकता पाउने उहाँको भनाइ थियो। सत्ता गठबन्धनबाट रूपन्देही 3मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार खाँडले शनिबार त्यहाँ आयोजित कार्यक्रममा स्थानीयले जग्गा उपलब्ध गराएपछि मात्र विमानस्थल निर्माण भएकाले रोजगारीमा स्थानीयले प्राथमिकता पाउने बताउनुभयो। स्थानीयले जग्गा नदिएको भए विमानस्थल निर्माण हुन्थेन उहाँले भन्नुभयो। त्यसैले पुस्तौँदेखि बसोबास गर्दै आएको जग्गा उपलब्ध गराएर योगदान पुर्याएकाले नै रोजगारीमा पहिलो प्राथमिकता पाउनुपर्छ। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले विभिन्न 3वटा चुनाव चिन्ह हेरफेर गरेको छ। हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह लौरो र स्वतन्त्र उम्मेद्वारलाई दिएको 2वटा चिन्हमा आयोगले हेरफेर गरेको हो। आयोगले लौरोको क्रम सङ्ख्या परिवर्तन गर्नुका साथै स्वतन्त्र उम्मेद्वारलाई दिएको डोजर र क्रस खुकुरी चिन्हमा पनि हेरफेर गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। आयोगले जारी गरेको विज्ञप्ति अनुसार प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन निर्देशिका 2076 को दफा 87 ले दिएको अधिकार प्रयोग गरी गत बिहिबार उक्त चुनाव चिन्ह हेरफेर गरिएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा यसअघि शीर्ष नेताहरूलाई लगाएको आरोप सच्याउँदै अब कुनै विवाद नभएको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस पार्टी कार्यालयमा आयोजित गठबन्धन दलहरूको अभिमुखीकरण कार्यक्रममा भट्टराईले भन्नुभयो, हिजो त्यति बेला मैले अलिकति आलोचना गरेकै हो, किनभने नेपाली आफैले बनाउनु पर्ने आयोजना कता कता कसको खेलमा बाहिर जान लाग्यो भन्ने अर्थमा मैले केही सूचनाहरू पाएको थिएँ, तर ती सूचनाहरू अपुष्ट थिए। त्यसको आधारमा मैले त्यो बेला बोलेको हो। अहिले त्यो सच्याएको छु। नेपाल आफैले आयोजना बनाउने भएपछि अब बुढी गण्डकी बारे आफूहरू बीच कुनै विवाद नभएको बताउनु भयो। 1.5 वर्ष अगाडि गृह जिल्ला गोर्खा पुग्नु भएका बेला भट्टराईले आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवा ग्रुपलाई दिँदा शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब रुपियाँ घुस खाएको आरोप लगाउनु भएको थियो। उहाँले त्यति बेला आफूले त्यसको प्रमाण नै दिन सक्ने बताउनु भएको थियो, तर शनिबार उहाँले त्यो सूचना अपुष्ट भएकाले त्यसलाई सच्याएको बताउनु भएको छ। बुढी गण्डकी बहुद्देशीय आयोजना मात्र नभई गेम चेन्जर आयोजना समेत भएकाले यसलाई छिटो बनाउन उहाँले आग्रह समेत गर्नुभयो। निर्वाचन आयोगले आचार संहिताको उल्लङ्घन गर्ने 6 व्यक्ति र 8 संस्थालाई स्पष्टीकरण सोधेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि लागू गरिएको निर्वाचन आचार संहिता 2079 उल्लङ्घन गर्ने शीर्ष नेतासहित 6 जना र 8 संस्थालाई स्पष्टीकरण सोधेको सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पचरौता नगरपालिकाका मेयर जलन्धर सिंह जेसवाल, व्यापार तथा निकासी प्रबन्धन केन्द्रका 7औं तहका अधिकृत गोकुल बस्ती र जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राव सीके रावतलाई आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै हाम्रो नेपाल पार्टीका अध्यक्ष अनन्त राज घिमिरे र प्रतिनिधि सभा सदस्य नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार बद्री मैनालीलाई पनि स्पष्टीकरण सोधेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संघीय मामिला तथा प्रशासन मन्त्रालय, शहरी विकास मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, बीमा समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। जनता समाजवादी पार्टीसँग चुनावी गठबन्धन गरेको भन्दै नेकपा एमालेका केन्द्रीय सदस्य बद्री प्रसाद न्यौपानेले एमाले छाडेको घोषणा गर्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै न्यौपानेले जसपासँग पार्टीले गठबन्धन गरेको प्रति घोर आपत्ति जनाउँदै राजीनामा दिनुभएको हो। देश र जनताको पक्षमा नभई विदेशीको इशारामा जसपासँग गठबन्धन गरेको उहाँको आरोप छ। उहाँले विज्ञप्तिमा भन्नुभएको छ, हिजो उपेन्द्र यादवको नेतृत्वमा मधेसमा साम्प्रदायिकता भड्काई नाकाबन्दी जस्ता घृणित कार्य गर्ने जनता समाजवादी पार्टी जसपासँग एउटा राष्ट्रवादी पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनताको कहिले पनि हित नचाहने र भारतको इशारामा नेपालमा आफ्नो गतिविधि गर्ने एउटा साम्प्रदायिक पार्टी जसपासँग जनताको माग विपरीत पार्टी कार्यकर्ताको मागलाई व्यवस्था गर्दै जुन तरिकाले गठबन्धन गरेको छ त्यो देश र जनताको पक्षमा नभई विदेशीको स्वार्थमा गरिएको हुनाले म आजको दिनबाट नेकपा एमालेको केन्द्रीय सदस्यको पदबाट राजीनामा दिएको जानकारी गराउँदछु। उहाँले चुरे भावर आन्दोलनका शहीद र घाइतेप्रति उच्च सम्मान प्रकट गर्दै आजकै दिनबाट स्वतन्त्र भई देश र जनताको हितमा रही काम गर्ने उल्लेख गर्नुभएको छ। यस वर्षको बडा दशैं र त्यसपछिका पछिल्ला दिनहरूमा मनसुनी वर्षाले देशका विभिन्न ठाउँमा ठूलो क्षति गर्यो। बाढी र पहिरोबाट धेरै जनधनको क्षति भयो। अब भने नेपालका 6वटा प्रदेशबाट मनसुन बाहिरिएको छ। मौसम पूर्वानुमान महाशाखाले शनिबार विशेष बुलेटिन जारी गर्दै जेठ 22 गते नेपाल पसेको मनसुन सुदूरपश्चिमबाट बाहिरिँदै गरेको जानकारी दिएको छ। शनिबार नेपालको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र मध्य प्रदेशको पश्चिमी भूभागबाट बाहिरिएको छ। नेपालको बाँकी भूभागबाट मनसुन बहिर्गमन हुन अझै केही दिन लाग्ने सम्भावना रहेको छ। सरदरमा अक्टोबर 2 का दिन नेपालबाट बाहिरिने मनसुन यस वर्ष औसत मिति भन्दा केही दिन ढिलो गरी बहिर्गमन हुन सुरु भएको छ।
बुटोलको तीनौं नदीले बगाएर बेपत्ता भएका बुटोलका एक युवा मृत अवस्थामा फेला परेका छन्। शनिबार बिहान तीनौंमा बगेर बेपत्ता भएका बुटोल उपमहानगरपालिका वडा नम्बर 11 सिरान गाउँ मजुवाका डिल्लीराज आचार्य दिउँसो मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। मजुवाबाट तीनौं उत्तर लुम्बिनी प्रादेशिक अस्पतालतर्फ जाने क्रममा उनलाई बिहान नदीले बगाएको थियो। नदीमा परेर बेपत्ता भएपछि उनको खोजी गर्ने क्रममा शुद्धोधन गाउँपालिका 4 बेतानीमा शव फेला परेको प्रहरीले जनाएको छ। अर्यालको खोजीका लागि तीनौं नदीमा बाँध लगाएर पानीलाई दानव नदीतर्फ फर्काएर तीनौंको पानी सुकाइएको थियो। सोही क्रममा बेतानीमा शव फेला परेको प्रहरीले जनाएको छ। कामका लागि गुल्मीदेखि बुटवल आएका अर्यालले लुम्बिनी प्रादेशिक अस्पताल अगाडि फुटपाथमा व्यवसाय सञ्चालन गर्दै आएका थिए। शव फेला परेपछि प्रहरीले आवश्यक प्रक्रिया पूरा गरी आफन्तको जिम्मा लगाएको जनाएको छ। तिहारलाई लक्षित गरी रसुवागढी नाकाबाट ओखर तथा स्याउ आयात हुन थालेको छ। चालु आर्थिक वर्षको साउनदेखि नै अत्यन्त न्यून रूपमा आयात भइरहेको चिनिया दाँते ओखर तथा स्याउ दशैंपछि दैनिक आयात हुन थालेको हो। दशैं सकिए लगतै 4 दिनको अन्तरालमा 26 कन्टेनर ओखर र 18 कन्टेनर स्याउ रसुवागढी नाकाबाट नेपाल भित्रिएको सीमा सुरक्षाकर्मीले बताएका छन्। चालु आर्थिक वर्षको साउनदेखि दशैं अगाडिसम्मको तथ्याङ्कले 16 कन्टेनर दाँते ओखर 4 कन्टेनर स्याउ मात्र आयात भएको देखिन्छ। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार भएका कारण पछिल्लो समय स्याउका साथै ओखरको आयात बढ्न थालेको छ। अबको क्रममा आगामी निर्वाचनमा आफ्नै पार्टीका अन्य उम्मेद्वारलाई तीर चुनाव चिन्ह दिएर आफू सूर्य चुनाव चिन्हमा लड्दै हुनुभएका कमल थापा सम्बन्धी प्रसङ्ग। मकवानपुरलाई प्रतिनिधित्व गरेर देशको राजनीतिक तहको सबैभन्दा उच्च तहमा पुग्ने नेता कमल थापा हुनुहुन्छ। उहाँ मकवानपुरबाट प्रतिनिधित्व गर्दै देशको उपप्रधानमन्त्री समेत भइसक्नु भएको छ। पञ्चायत कालदेखि नै सत्ताको स्वाद चाख्दै आउनुभएका थापाले राजाको प्रत्यक्ष शासनकालदेखि गणतन्त्र प्राप्तिपछि पनि सत्ता भोग गर्ने सौभाग्य प्राप्त गर्नुभयो। 2038 सालको निर्वाचनदेखि संसदीय पदमा चुनाव लड्दै आउनुभएका थापाले अहिले पनि चुनावी प्रतिस्पर्धालाई जारी राख्नु भएको छ। उहाँ आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा मकवानपुर 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नु भएको छ। थापाले यसअघि प्रत्यक्ष प्रतिस्पर्धा गर्नुभएको चुनाव मध्ये एउटामा मात्र सफल हुनुभएको छ। अन्य सबैमा उहाँ पराजित हुनुभएको छ। 2051मा भएको निर्वाचनमा उहाँ मकवानपुर 1बाट निर्वाचित हुनुभएको थियो भने त्यस यताका निर्वाचनमा उहाँ लगातार पराजित हुँदै आउनु भएको छ। गणतन्त्र प्राप्तिपछि मकवानपुरबाट थापाले अपेक्षित मत पाउन सक्नु भएको छैन। त्यसैले राप्रपा नेपालका अध्यक्ष समेत रहनुभएका थापा आगामी निर्वाचनमा मकवानपुर 1मा प्रतिनिधि सभा सदस्य पदका लागि एमालेको सूर्य चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। लामो समयदेखि राजतन्त्र र हिन्दू धर्मको पक्षमा राजनीति गर्दै आउनुभएका थापाले एमालेको चुनाव चिन्ह सूर्य लिएर उम्मेद्वार बनेपछि देशको राजनीति नै तरङ्गित बनेको छ। अघिल्लो पटक यसै निर्वाचन क्षेत्रबाट कांग्रेसको सहयोगमा राप्रपा नेपालको गाई चुनाव चिन्ह लिएर मैदानमा उत्रिनुभएका थापा वाम गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार कृष्ण प्रसाद दाहालसँग पराजित बन्नुभएको थियो। दाहालले 40,631 मत ल्याउँदा थापाले 34,658 मत प्राप्त गर्नुभएको थियो। तीर छाडेर एमालेबाट चुनाव लड्न लाग्नुभएका थापालाई यसपटक पनि सङ्कट भने टरेको छैन। एमालेको साथ पाएको भए पनि मकवानपुरमा थापाले सोचे जस्तो अवस्थामा एमाले अहिले छैन। एमाले यति बेला विभाजित भने एमालेको आन्तरिक विवादका कारण रहेको छ। यो उहाँका लागि थप चुनौती बन्न सक्छ। टिकट वितरणमा जिल्लाका नेताहरू असन्तुष्ट रहेका छन्। उता थापाले नै पार्टीमा आबद्ध गराएर राजनीतिमा अग्रसर बन्नुभएका दीपक बहादुर सिंह पनि सोही क्षेत्रमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। कुनै समय थापाका सहयात्री रहनुभएका सिंह राप्रपाबाट सोही क्षेत्रमा प्रतिनिधि सभातर्फ नै उम्मेद्वार लड्दै हुनुहुन्छ। यसअघि 2079 को स्थानीय तहको निर्वाचनमा उपमहानगरपालिकाको मेयर पदमा उहाँले सत्ता गठबन्धन र एमाले विरुद्ध एक्लै प्रतिस्पर्धा गरेर 20,000 भन्दा बढी मत ल्याउनु भएको थियो। सो निर्वाचनमा सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी एकीकृत समाजवादीकी मीना कुमारी लामा करिब 24,000 मत ल्याएर विजयी हुनु भएको थियो। राप्रपा महाधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङदेनसँग पराजित भएपछि थापाले पार्टी परित्याग गर्दै राप्रपा नेपाल गठन गर्नुभएको थियो। जिल्लामा हाल राप्रपा पनि विभाजित छ। राजतन्त्र र हिन्दू राज्यको मुद्दा बोक्दै आउनुभएका थापाले अहिले राजतन्त्रको मुद्दा पनि त्याग्नु भएको छ। अहिले थापाको एकमात्र एजेन्डा हिन्दू राष्ट्र रहेको छ। राजतन्त्रको एजेन्डा त्याग्नुभएका थापालाई लामो समय आफूसँगै राजनीति गर्नुभएका सहकर्मीले पनि साथ दिन छाडेका छन्। बहुमत सदस्य राप्रपा नेपालमा रहेको दाबी थापाले गर्दै आए पनि स्थानीय तहको परिणामले राप्रपाको मत त्यस्तो देखिँदैन। थापा उम्मेद्वार रहेको क्षेत्रबाट कांग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना प्रतिस्पर्धामा हुनुहुन्छ।
गत वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनको परिणामका आधारमा हेर्ने हो भने थापाले चुनाव जित्न निकै मेहनत गर्नुपर्ने देखिन्छ। उहाँमाथि गत स्थानीय तहको निर्वाचनमा एमालेलाई धोका दिएको आरोप पनि छ। थापाले सो निर्वाचनमा जिल्लाभर राप्रपा नेपालको एउटा पनि उम्मेद्वार नउठाएर एमालेलाई सहयोग गर्ने विज्ञप्ति नै जारी गरे पनि मत भने अर्का उम्मेद्वारलाई हाल्न लगाएको एमाले स्थानीय नेताहरूको आरोप छ। मकवानपुरका 10 स्थानीय तहमध्ये गत स्थानीय तहको निर्वाचनमा 8वटा पालिकाको नेतृत्व सत्ता गठबन्धनले लिएको छ भने एमालेले 2वटा मात्र पालिका जितेको छ। यी तमाम कारणहरूका कारण पनि आगामी संसदमा कमल थापालाई देख्न मुस्किल पर्ने देखिन्छ। नेकपा एमाले त्यागेर स्वतन्त्र उम्मेदवारी दिनुभएका घनश्याम भुसालले नेकपा माओवादी केन्द्रका फौजले आफ्ना लागि खसेको मतले भरिएका बाकस लिएर फर्किने बताउनु भएको छ। शनिबार रूपन्देही स्थित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आउँदो मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्ना लागि खसेको मतले भरिएका बाकस लिएर मात्रै फर्किने बताउनु भएको छ। अब नेकपा माओवादी केन्द्रको यो फौज यहाँबाट छुट्यो, मङ्सिर 4 गते भरिभरि बाकस बोकेर मात्र फर्किन्छ। उहाँले भन्नुभयो त्यसपछि मात्रै यसले थकाइ मेट्छ, 2-3 दिन थकाइ मेट्छ। बरु सारा माओवादी केन्द्रको फौज अब जाग्यो भनेर कसम खाएर अगाडि बढ्न अनुरोध गर्दछु। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पुनर्स्थापना गरेको भुसालले बताउनु भयो। पछिल्लो कालमा 2 पटक संसद विघटन भयो। पहिलो संसद विघटनपछि पुनर्स्थापनाकर्ताको नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै हुनुहुन्छ। दोस्रो पुनर्स्थापनाको नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा हो। उहाँले भन्नुभयो यस अर्थमा पनि यो वाम लोकतान्त्रिक गठबन्धनको एउटा राजनीतिक औचित्य छ। एमालेले आफूलाई टिकट नदिएपछि भुसालले पार्टी परित्याग गरेर रूपन्देही क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँलाई सत्ता गठबन्धनले सहयोग गर्ने बताएको छ। उहाँले त्रिभुज चुनाव चिन्ह पाउनु भएको छ। एउटा फिल्मी प्रसङ्ग। दोस्रो सातामा पनि दयाहाङ राई र सौगात मल्ल स्टारर कमेडी सोसल ड्रामा फिल्म 2 नम्बरले उत्साहजनक कमाई गरिरहेको छ। दोस्रो शनिबार पनि हलहरू 70 देखि 100% अकुपेसीमा चलिरहेका थिए। बलियो वर्ड अफ माउथको कारण दोस्रो साता पनि फिल्मको कमाई स्थिर हुने अपेक्षा गरिएको छ। नयाँ रिलिज भएका फिल्मको कमजोर वर्ड अफ माउथको फाइदा 2 नम्बरले लिएको अनुमान छ। त्यस्तोमा निर्माताले फिल्मको पहिलो साताको कमाई सार्वजनिक गरेका छन्। निर्माताका अनुसार फिल्मले 7 दिनमा 4 करोड 45 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। सोही अवधिमा काठमाडौँ उपत्यकामा 2 करोड 20 लाख, चितवनमा 50 लाख, पोखरामा 30 लाख, बुटौलमा 23 लाख, इटहरीमा 22 लाख, नेपालगञ्जमा 15 लाख, दमकमा 15 लाख, बिर्तामोडमा 14 लाख, विराटनगरमा 12 लाख, हेटौडामा 10 लाख, धनगढीमा 10 लाख, धरानमा 5 लाख, सुर्खेतमा 4 लाख ग्रस कमाएको जानकारी दिएको छ। त्यसबाहेकका ठाउँबाट फिल्मले अनुमानित 15 लाख ग्रस कमाएको उल्लेख छ। रिलिजको 2 दिनमै फिल्मले लगानी उठाएको प्रस्तुतकर्ता किरण नेपालले जानकारी दिनुभयो। स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहेको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग स्वतन्त्र रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएका सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ। ढकाललाई निशर्त समर्थन गरिएको सो पार्टीले जनाएको छ। राजनीतिलाई आजीवन पेशा बनाएकाहरू, पटक पटक परीक्षण भइसकेकाहरूको बदलामा नयाँ र योग्यलाई राजनीतिमा प्रवेश गराउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ सकारात्मक रहेको भन्दै डडेलधुरामा सुई निर्वाचन चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा रहनुभएका ढकाललाई समर्थन गर्ने निर्णय गरिएको पार्टीको आधिकारिक पेजमा उल्लेख गरिएको छ। अब नवौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्ग। नवौं राष्ट्रिय खेलकुदको पौडीतर्फ 200 मिटर इन्डिभिजुअल मेडलेमा डुवान लामाको आफ्नै नामको राष्ट्रिय कीर्तिमान सुधार गरेर स्वर्ण जितेकी छन्। फाइनलमा उनले निर्धारित दूरी 2 मिनेट 30.67 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितेकी हुन्। यसअघि बिहान भएको हिटमा 2 मिनेट 31.46 सेकेन्डको समय निकालेकी थिइन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला भलिबलमा विभागीय टिम नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई पराजित गरेको छ। शनिबार सम्पन्न खेलमा आर्मीले 25-12, 25-13 र 25-12 अङ्कसहित सोझो सेटमा कर्णालीलाई पराजित गरेको हो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत शनिबार सुरु भएको एथलेटिकको पहिलो दिनमै 7 स्वर्णको छिनोफानो भएको छ। महिला 100 मिटरमा 2 पटक राष्ट्रिय कीर्तिमान बन्यो। विभागीय टोलीको दबदबा हुँदा पनि महिला 10,000 मिटर दौडमा बागमती प्रदेशलाई स्वर्ण दिलाउन सफल भएकी छन्। पहिलो दिन आर्मीले सर्वाधिक 3 स्वर्णसहित 3 रजत र 3 काँस्य गरी कुल 9 पदक जित्यो। त्यस्तै एपीएफले 2 स्वर्ण, 1 रजत र 1 काँस्य गरी 4 पदक जित्यो। नेपाल पुलिस क्लबले 1 स्वर्ण, 1 रजत र 2 काँस्य गरी 4 पदक नै जित्यो। बागमती प्रदेशले 1 स्वर्ण र 1 काँस्य तथा लुम्बिनी प्रदेशले 2 रजत जित्यो। पोखरा रङ्गशालामा बिहान 7:30 बजे सुरु हुने भनिएको एथलेटिक प्रतियोगिता केही ढिला सुरु हुँदा खेलाडीहरू मध्य घाममा पनि दौडिनु परेको थियो, जसले गर्दा केही खेलाडी असहज भएर ट्र्याकमै ढलेका थिए।
महिला क्रिकेटमा एफएफ सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला क्रिकेट मैदानमा शनिबार भएको पहिलो खेलमा मध्य प्रदेशलाई 27 रनले पराजित गर्दै एपीएफ एक खेल अगावै सेमी फाइनल प्रवेश गरेको हो। लगातार 3 खेल जितेको एपीएफ 6 अङ्क सहित समूह ए को शीर्ष स्थानमा छ। एपीएफले यसअघि बागमती र गण्डकी प्रदेशलाई पराजित गरेको थियो। एपीएफले समूहको अन्तिम खेल सुदूरपश्चिमसँग आइतबार खेल्नेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबलमा एपीएफ क्लब विजयी भएको छ। वालिङमा भएको खेलमा एपीएफले कर्णाली प्रदेशलाई 16-0 को फराकिलो अन्तरले पराजित गरेको हो। एपीएफलाई जिताउन सावित्रा भण्डारी एक्लैले 5 गोल गरिन् भने सरू लिम्बुले ह्याट्रिक गरिन्। खेलको 5औं मिनेटमा पहिलो गोल गर्दै खेललाई सुरुवाती अग्रता दिलाएकी सावित्राले 13औं, 18औं, 45औं र 52औं मिनेटमा गोल गरिन्। त्यस्तै सरूले 19औं, 36औं र 48औं मिनेटमा गोल गरिन्। अनिता केसी र रबिना गोलेले 2-2 तथा प्रीति राई, सबिना राणा, मनमाया लिम्बू, गीता राणाले 1-1 गोल गरे। गैर-आवासीय नेपाली संघ एनआरएनबाट नवौं राष्ट्रिय खेलकुदमा फुटबलको उद्घाटन खेल खेलेका 8 खेलाडीले बाँकी खेल खेल्न नपाउने भएका छन्। राष्ट्रिय टिमका अनन्त तामाङ, विमल घरती मगर, सुजन श्रेष्ठ लगायतका खेलाडीहरू एनआरएनले प्रदेश 1 विरुद्ध खेलाएपछि फुटबल सुरुमै विवादित बनेको थियो। त्यसपछि प्रदेश 1 ले 8 खेलाडी एनआरएनको नभएको भन्दै उजुरी हालेको थियो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत प्राविधिक उपसमितिले ती खेलाडीमाथिको उजुरी सदर भएको र अब उनीहरूले बाँकी खेल खेल्न नपाउने बताएको छ। उजुरी परेका 8 खेलाडीले बाँकी खेल खेल्न पाउँदैनन्। प्रोटेस्ट परेका 8 खेलाडी एनआरएन भएको देखिएन। त्यसैले अब नतिजा पनि प्रदेश 1 को पक्षमा जानेछ। प्राविधिक समितिका सचिव प्रचण्ड शर्माले भन्नुभयो। गोष्ठीघाटमा बिहिबार भएको उद्घाटन खेलमा विमल घरती मगर र सञ्जोक राईको गोलमा एनआरएनले प्रदेश 1 लाई 2-0 ले हराएको थियो। अब उक्त नतिजा उल्टिएको छ। गोल गरेका विमल र सञ्जोक सहित अनन्त तामाङ, पूजन उपरकोटी, सुजन श्रेष्ठ, विशाल राई, निशान खड्का र अशोक खवास एनआरएनको खेलाडी नभएको भन्दै बिहिबारको खेलपछि नै प्रदेश 1 ले उजुरी गरेको थियो। यसअघि नै एनआरएनले नवौं राष्ट्रिय खेलकुदको निर्देशिका विपरीत नेपाली राष्ट्रिय खेलाडीलाई खेलाउन लागेको भन्दै विरोध भएको थियो, जसले गर्दा खेल नै ढिला सुरु भएको थियो। पछि एन्पा उपाध्यक्ष दावा लामाले खेलेपछि उजुरी हाल्न पाउने बताएपछि प्रदेश 1 खेल्न तयार भएको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत साइक्लिङमा त्रिभुवन आर्मी क्लबका राजेश मगर र निस्मा श्रेष्ठले स्वर्ण जितेका छन्। पोखराको ड्याम साइड नजिक रानीवनको ट्र्याकमा शनिबार भएको रेसमा राजेशले पुरुष डाउनहिल र निस्माले महिला डाउनहिलमा स्वर्ण पदक जितेका हुन्। राजेशले 1 मिनेट 49.102 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जितेका हुन्। त्यस्तै बागमती प्रदेशका निरव श्रेष्ठले 1 मिनेट 52.05 सेकेन्ड टाइमिङ सहित रजत तथा एपीएफका प्रचित थापाले 1 मिनेट 55.691 सेकेन्ड सहित काँस्य जितेका छन्। महिलातर्फ रेशमाले निर्धारित दूरी 2 मिनेट 23.58 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितेकी हुन्। त्यस्तै आर्मीकै उषा खनालले 2 मिनेट 37.45 सेकेन्डको समय निकाल्दै रजत जितिन् भने गण्डकीकी जमुना थापाले 2 मिनेट 40.09 सेकेन्ड सहित काँस्य जितेकी छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। आजबाट सुरु हुने चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय अधिवेशन 1 सातासम्म चल्ने भएको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार आजबाट सुरु भएको अधिवेशन शनिबारसम्म चल्नेछ। अर्को आइतबार 5 वर्षका लागि चिनिया कम्युनिस्ट पार्टीको नयाँ नेतृत्व घोषणा हुनेछ। पार्टीको महासचिवमा सी चिनफिङ तेस्रो कार्यकालका लागि चुनिने लगभग पक्का पक्की छ। चीनको राष्ट्रपति समेत रहनुभएका चिनफिङले त्यसैका लागि 2 कार्यकालको समय सीमा यसअघि नै हटाइसक्नु भएको छ। शीर्ष नेतृत्वमा चिनफिङले निरन्तरता पाए पनि 7 सदस्यीय पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय कमिटीमा भने धेरै फेरबदल हुने सम्भावना रहेको छ। केन्द्रीय कमिटीमा त झण्डै आधा सदस्य नयाँ आउने अपेक्षा गरिएको छ। अहिलेका प्रधानमन्त्री पनि यही अधिवेशनबाट बाहिरिने अनुमान छ। चिनिया कम्युनिस्ट पार्टीका विभिन्न कमिटीमा को परिवर्तन भयो भन्ने कुरा आगामी मार्चमा प्रश्न हुनेछ, किनकि त्यतिबेला चिनिया जनकङ्ग्रेसको वार्षिक अधिवेशन सुरु हुन्छ र महत्त्वपूर्ण सरकारी पदमा जिम्मेवारी तोकिन्छ। दक्षिणी कम्बोडियाको क्यान्डल प्रान्तमा क्षमताभन्दा बढी भार बोकेको डुङ्गा दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। बिहिबार राति भएको उक्त दुर्घटनाको उद्धार तथा खोज पूरा भएको अधिकारीले शनिबार जानकारी दिएका छन्। दुर्घटनाग्रस्त डुङ्गामा 2 चालक तथा 13 विद्यार्थी सहित 15 जना सवार रहेका थिए। दुर्घटनामा 12 देखि 14 वर्ष उमेर समूहका 8 पुरुष र 3 महिलाले ज्यान गुमाएको र बाँकीको जीवितै उद्धार गरिएको राष्ट्रिय प्रकोप व्यवस्थापन समितिले जनाएको छ। साल्भाडोरका राष्ट्रपति नायब बुकेले 7 महिना अगाडि आपराधिक समूहहरू विरुद्ध युद्ध घोषणा गरेदेखि हालसम्म एल साल्भाडोर प्रहरीले 55,000 भन्दा बढी कथित गिरोहका सदस्यलाई पक्राउ गरेको छ। सरकारले वारेन्ट बिना नै यस्ता संदिग्ध व्यक्तिहरूलाई पक्राउ गर्न आपतकालीन अधिकार दिएको गत मार्चदेखि अहिलेसम्म गिरोहका 55,000 भन्दा बढी पक्राउ गरिएको बताइएको छ।
कुल 65 लाख जनसङ्ख्या रहेको देशमा विद्रोही गिरोहका सदस्यहरू पक्राउ पर्ने क्रम बढ्दो छ। कैदीहरूको बढ्दो सङ्ख्यालाई लक्षित गर्दै सोल्भाडोरका न्यायिक अधिकारीहरूले देशको मध्यभागमा रहेको ग्रामीण क्षेत्र टेक्लो लुकामा 40,000 अट्न सक्ने क्षमताको जेल निर्माण गरिरहेका छन्। उक्त डिटेन्सन सेन्टर यस वर्षको अन्त्यसम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। बाढीको चपेटामा परेर दक्षिण एसियाली राष्ट्रहरूमा ठूलो जनधनको क्षति भइरहेका खबर सार्वजनिक भइरहेका बेला श्रीलङ्कामा हिजो 2 जनाले ज्यान गुमाएका छन्। 5,212 परिवारका 21,888 जना पीडित भएको केन्द्रीय विपद व्यवस्थापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बाढीबाट देशका विभिन्न 11 जिल्लामा 120 घरमा क्षति पुगेको छ। 264 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मौसम विज्ञान विभागका अधिकारीहरूले आगामी दिनमा पनि दक्षिण एसियाली देशमा वर्षा हुने जानकारी दिँदै सचेत रहन सुझाव दिएका छन्। पछिल्लो समय जलवायु परिवर्तनका कारण यस्ता अप्रत्याशित घटनाहरू बढिरहेका छन्। विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्समा 121 देशको वरियतामा नेपाल 81औं स्थानमा रहेको छ। सन् 2022 को ग्लोबल हङ्गर इन्डेक्समा नेपाल 81औं स्थानमा रहेको हो। गत वर्ष 116 देशको वरियतामा नेपाल यो सूचाङ्कको 76औं स्थानमा रहेको थियो। नेपालको अवस्था भारत, पाकिस्तान र बङ्गलादेशको भन्दा राम्रो देखिएको छ। भारत 107औं, पाकिस्तान 79औं, बङ्गलादेश 84औं स्थानमा रहेका छन्। दक्षिण एसियाकै राम्रो अवस्थामा श्रीलङ्का रहेको छ। श्रीलङ्का यो सूचाङ्कमा 64औं स्थानमा छ। दक्षिण एसियामा सबैभन्दा कमजोर अफगानिस्तान 109औं स्थानमा रहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ओखर खानुका फाइदाहरू के छन् यो सम्बन्धी जानकारी सहित यसलाई दैनिक रूपमा कति खाने यो सम्बन्धी जानकारी लिएर आएका छौं। ब्रेन फुड अर्थात् ओखरको सेवनले मस्तिष्कको विकास सहित यसलाई स्वस्थ राख्न सघाउ पुर्याउँछ। ओखरमा पाइने प्रचुर मात्राको पोषक तत्त्वले छाला र कपाल समेत मुलायम एवं चम्किलो बनाउँछ। ओखरमा के पाइन्छ त? ओखरमा भरपूर मात्रामा ओमेगा 3 फ्याटी एसिड हुन्छ। साथै यसमा भिटामिन ए, B6, B12, C, D, E र के पाइन्छ। यो प्रोटिनको पनि राम्रो स्रोत हो। यसका साथै क्याल्सियम, मिनरल्स, म्याग्नेसियम, आइरन, फस्फोरस, जिङ्क, कपर प्रचुर मात्रामा पाइन्छ। यसमा सोडियम कम र कोलेस्ट्रोल पटक्कै हुँदैन। यो एन्टिअक्सिडेन्टको राम्रो स्रोत हो। किन खाने त ओखर? विद्यार्थी वर्गले ओखर सेवन गरे मस्तिष्क तेज, चुस्त र स्मरण शक्ति बढ्दछ। ओमेगा 3 फ्याटी एसिडले मुटुलाई स्वस्थ राख्नका लागि सहयोग गर्दछ। यसको सेवनले मस्तिष्कलाई स्वस्थ राख्दछ। 100 ग्राम ओखरमा 15 ग्राम प्रोटिन हुन्छ जसले मांसपेशी बढाउन सहयोग गर्छ। विद्यार्थी वर्गले यसको सेवन गर्नु आवश्यक छ। ओखरमा न्युरोप्रोटेक्टिभ कम्पाउन्ड पाइन्छ जसले मस्तिष्कलाई सुरक्षा प्रदान गर्छ। बिहान र मध्याह्नमा 2 वटा ओखर चपाएर खाएमा कोलेस्ट्रोल नियन्त्रण हुन्छ। नियमित ओखरको सेवनले हृदय रोग लाग्नुबाट बचाउँछ। तौल नियन्त्रणका लागि ओखर उपयुक्त हुन्छ। ओखर खाँदा पेट लामो समयसम्म भरिन्छ। यसले गर्दा छिटो भोक लाग्दैन। नियमित 2 वटा ओखर महसँग मिसाएर सेवन गरे मस्तिष्क स्वस्थ हुन्छ। ओखरको सेवनले स्ट्रोक हुनबाट पनि बचाउँछ। दैनिक बिहान बेलुकी मनतातो दुधसँग 2 ओखर एउटा बदाम सेवन गरे कमजोरी हट्छ। महिनावारीको समस्यामा ओखर र मह मिसाएर मनतातो दुधसँग पिएमा लाभ मिल्दछ। ओखरलाई हल्का भुटेर महसँग सेवन गर्नुपर्छ। यसले खोकी ठिक गर्छ। पेटको जुका मार्न तातो दुधसँग ओखर सेवन गर्ने चलन छ। मनतातो पानीसँग ओखर सेवन गर्दा जोर्नीको दुखाइ ठिक गर्न सहयोगी बन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।